समायोजन के बाकी निजामती सेवा ऐन जो विचाराधीन संसद में त्यसैको पनि त्यसलाई टुंग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्ने छ। त्यसपछि चाहिँ समायोजन का में देखेका अलिकति बाधा व्यवधान केही मनोवैज्ञानिक समस्याहरू पनि छन्। त्यहाँ मैले बुझ्दा मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ। अनि त्यसपछि अब यता मन्त्रालयका चुनौती विशेष गरी स्थानीय तह स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्। त्यो संविधानमा पनि जोडिएका छन्, केही कानुनसँग पनि जोडिएका छन्। त्यो त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गराउँला। र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले संविधानमा खर्चको भनौँ अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ, त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर निर्गोल गर्छ। स्थानीय तहमा चाहिँ त्यस्तो अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसरी निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिया छ। दुईवटा कारणले जनप्रतिनिधिहरूको न्याय भएर पनि होला र कमै स्थानीय सरकारमा चाहिँ कार्यालय सञ्चालन गरेका साथीहरू पुग्नु भएको छ। कार्यालय सञ्चालन गर्ने साथी लेखा पनि हेर्छ, प्रशासन पनि हेर्छ, अन्तर सम्बन्धहरू पनि हेर्छ। अब पहिले मन नपराउने जान नखोज्ने त्यसपछि जबरजस्ती धकेलेर पठाएकाहरू पनि आधा मनले काम गरे। आधा मनले काम गर्दाखेरि त्यहाँ बिग्रियो के भने मैले म एकदम स्थानीय तहको अलिकति नजिकैबाट वाच गरिरहेको हो। अहिले भर्खर पनि मैले म हिजोसम्म पनि त्यहीँ थिएँ र यही विषयमा छलफल गर्दै थिएँ। कतिपय आर्थिक जुन हाम्रा नियमहरू छन् अनुशासनहरू छन् त्यस अनुकूलको कामहरू हुन सकेको छैन। कसैले म दोषी देख्दिनँ त्यहाँ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूको पनि न्याय एउटा उपस्थिति र जो हाम्रा चाहिँ प्रशासकीय अधिकृतहरू जानुभएको छ उहाँहरू पनि मैले भने कार्यालय सञ्चालन गरेको व्यक्ति गएको भए समग्रतामा उसले सोच्थ्यो होला। कहीँ कहीँ साथीहरूले शीर्षकै चेन्ज गरिदिनु भएको छ, कहीँ कहीँ सामाजिक सुरक्षाको पैसा अर्कैतिर लगिदिनु भएको रहेछ। अब त्यसलाई चाहिँ हामीले भन्न खोजा के भने आर्थिक अनुशासन पालन गराउनुपर्छ र संसारमा भ्रष्टाचार अथवा अनियमितता रोक्ने एउटै चिज हो पारदर्शिता। फोहोरो चाहिँ अँध्यारोमा देखिन्न, उज्यालो भए पनि फोहोरो सफा गरिहालिन्छ। देखिने भनेको फोहोरो भनेको उज्यालोमा, उज्यालो भनेको पारदर्शितै हो। त्यस कारण पारदर्शितालाई त्यसलाई कसरी अगाडि बढाउने संस्थागत रूपले संरचनात्मक रूपले भन्दैछु म, व्यक्तिलाई मैले कसैले दोषी देखाएको छैन यसमा।